पार आज यो घरलाई चिटिक्कै पारेर बस्न योग्यको बनाएर भोलिको दिनमा अरूको सेवा गर्दा हाम्रो सेवा सधैँभरलाई भइरहने आशा लिएको छु र बहिनीलाई विशेष गरी उहाँको कामलाई सम्मान गर्दै 50,000 रुपियाँ छ। बहिनीले यो पनि एउटा थ्याङ्क यू दाइ। सानो एउटा सहयोग अनि काममा हौसला माया र आशीर्वाद सम्झिदिकन यो लिइदिनु होला। मलाई कति व्यक्तिहरूले चाहिँ अब तल्लो जातको हो तिमी केही गर्न सक्दैन। नमस्कार साथै जय मसी सम्पूर्णलाई स्वागत छ। यति बेला म सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिकाको वडा नम्बर 4 स्थित ग्याल्थुम भन्ने एउटा बस्तीमा आइपुगेको छु र यति बेला तपाईँहरूले देखिराख्नु भएको छ यहाँ हाम्रो सम्झना नेपाली बहिनी, जुन बहिनीको भिडियो मैले केही समय अगाडि बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ बहिनीको उद्देश्य अनि विगत समयदेखि अहिलेको यो घडीसम्म के कस्ता कामहरू गर्दै आइरहनु